परमादरणीय सज्जनवृन्द, श्री राधे राधे। सदा जस्तै आज पनि श्री स्वस्थानी व्रतकथा लिएर म हजुरहरूमाझ उपस्थित भइसकेको छु। आज हामी श्री स्वस्थानी व्रतकथाको 23औं श्रृङ्खलामा रहेका छौँ। आज पनि हामी सदा जस्तै मङ्गलाचरण गर्नेछौँ। श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा सजाउँदै उनको ध्यान गर्नेछौँ। सम्भव भए हातमा पुष्प लिनेछौँ, चन्दन अक्षता लिनेछौँ। सम्भव नभए दुवै आँखा बन्द गरेर उनै परमात्माको ध्यान गर्नेछौँ। ओम गम गणपतये नमः, श्रीं सरस्वत्यै नमः, श्री वेदपुरुषाय नमः, श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलपपुः शुक्लाम्बरा मल्लिका, मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा, वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे, यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोऽध्यायः। हे अगस्त्य मुनितः उपरान्त नवराज ब्राह्मण आफ्नो बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरा माइत नगएको धेरै दिन भयो। यहाँ भने खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन। अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईले आफ्नो जीवको घरको सम्भार गर्नु। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै होला। म जान्छु भनी गोमालाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षको उमेरमा 70 वर्षको बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिए। छोराले बुहारीले पनि छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईलाई कोटि कोटि नमस्कार। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणीले कराई बौलाही जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन्। श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख। त्यो पनि तपाईकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दया सागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ। त्यसपछि दुःखका समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भन्ने आज्ञा दिए र पार्वतीले सप्त ऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्त ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्र ज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छ।
त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराइ आओ। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्त ऋषिहरूले हवस भनी मर्त्य लोकमा गए। चन्द्र ज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्र ज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सब सुखमा छन्। सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छन्। वहाँ गई सुध्याई हेर भनी घर देखाइदिए। सप्त ऋषिहरूले गोमा ब्राह्मणीका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन् र बाहिर आई हेरिन्। सप्त ऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिरामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्त ऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एक चित्त भई सुन, सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 800 रोटी, 800 अक्षता, 800 कुडका सुपारी, 108 बेली पुष्प, 108 पान, नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन, फूल, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु। सुन्ने कोही नभए आफै भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएन भने आफ्नो ओछ्यान, खाट, चर्खा, उइटो, धनु राखी सुनाउनु। वहाँ पछि जुन कामना गरी आफूले व्रत बसेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिनु। ध्यान जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भने कि कस्तो हुन् भने, हे गोमा सुन, सुवर्ण वर्णदीप्ताभां त्रिनेत्रं कमलाननां सिंहासन समासीनां सर्वालङ्कार भूषितां नीलोत्पलाभये वामे वरशूले च दक्षिणे खड्गचर्मधरां चैव वाम दक्षिणयो क्रमात् चतुर्भुजां महादेवीं स्वस्थानी जगदीश्वरीम् एवं ध्यात्वा च मां तत्र पूजयत वृषकेतनम्। सुनको जस्तो पहेँलो वर्णले प्रकाशमान भएकी, 3 आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लगाएकी, 4 हात भएकी, देब्रेतिर 2 हातमा अभय मुद्राले नीलो कमल र खड्ग लिएकी, दाहिनेतिरका वर मुद्राले त्रिशूल र छाला लिएकी, यस्ती स्वस्थानी परमेश्वरी कन सम्झी तहाँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा गरेका छन्। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशी व्रतं पूर्णं भवेन् मम। हे जगन्मातः, हे स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै सूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरोलाई दिनु, मित छोरो पनि नभए मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु,
रात्रिमा जागराम भइरहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएथिन्। अब हामी जान्छौँ भने यति सप्त ऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्तै पापिनीको घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर भाव गरौँ। पसलदेखि पान किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा रहेको धागाको लरियाल लिई घरदेखि निस्किन्। सप्त ऋषिहरूले गोमा ब्राह्मणीको दुःख देखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेको पीरका मुनि राखी स्वर्ग गए। स्कन्दजी भन्नुहुन्छ, हे अगस्त्यजी, जसले यो 23औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई महर्षि मुनिहरूको दर्शन मिल्नेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे सप्त ऋषिकृत स्वस्थानीं व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय। हरये नमः। प्रिय सज्जनवृन्द, अब फेरि हातलाई अञ्जली बनाएर अञ्जलीमा फुलहरू राखेर अर्थात् पुष्पाञ्जली लिनुहोला। दुवै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय भन्नु श्री स्वस्थानी परमेश्वरी को जय।